श्रावण 10 गते गथे मंगल अथवा गथामुगचरी। उक्त दिन नवदुर्गा भवानीको मन्दिरमा तान्त्रिक विधिपूर्वक बलि चढाई बेलुका मूल ढोकामा तालचा लगाएपछि थेचोमा 12 वर्षे जात्राको प्रारम्भ भएको हो। जात्रा प्रारम्भ भएसँगै थेचोमा बाजागाजा ताली सिठी बजाउन नहुने बिहे व्रतमान बार ब्यार भोज बटेर खुट्टा झुन्डाएर बस्न बाँस मसाल्ने गरी पाहुना सत्कार गर्न नहुने मान्यता छ। नवदुर्गा गुठीको बाजा भने बजाउन मिल्ने प्रावधान छ। तालचा लगाउने कार्य प्रारम्भ गर्नुअघि थेचोका प्राय मन्दिरहरूका घण्टहरू बाँधियो र न्याखी बाजा बजाई 12 वर्षे जात्राको बारेमा सूचना प्रदान गरियो। जात्रा फुङ्गु गठामुग चरेसम्म 10 गते मङ्गलबार विशेष सुरु दुबो आफ्नो सबैतिरका जानकारी दिया मागु छु। विधि नियम पालना मयासा धासा झी गाउँले सुमनु त्यत अनिष्ट खुसा झी नवदुर्गा गुठी परिवार जिम्मेवार जीवको त्यो सूचना पालना या बारे चाहिँ सूचना तास यहाँ दिएर हुन म अनुसार यहाँ दिन्छ शुभ। देवताहरू गुप्तवासमा दुःखमा बस्ने भएकाले थेचोमा यस वर्ष खुसियाली मनाउन नहुने मान्यता भएको हो। मेरो नाम भक्तलाल माली गोरा नम्बर 12 नवदुर्गा भवानी गुठी नाइकी रूपमा चाहिँ सञ्चालन गर्दै आइरहेको छ। अब ताला लगाइसकेपछि केही भोज भटेर चाहिँ नि गर्नु केही पनि हुँदैन। हामीले हर्ष रूपमा चाहिँ नि बाजा साजा बजाएर चाहिँ नि केही पनि गर्नु हुँदैन। त्यसमा चाहिँ अब देउटा पनि दुःखमा चाहिँ त्यसले तालटालाई आफ्नो पूजा सजा चाहिँ गर्दिनँ। त्यसै कारणले चाहिँ नि अब पति पवापाटीमा बस्दाखेरि खुट्टा छुनाएर बस्नु नहुने कारण पनि त्यसैमा चाहिँ केही हुन्छ कि भन्ने चाहिँ नि मान्यता छ। अब हामीले भोज भटेर भने देउटालाई नि थुनिसकेपछि देउटा पनि त दुःखै हो। त्यसै कारणले चाहिँ नि यो ठेचो गोराल नगरपालिका चाहिँ नि हुँदैन भन्ने हाम्रो पहिलादेखि नै मान्यता हुँदै आएको र गर्दै आइरहेछ। त्यो पाहुना बास बस्नु नहुने भने पहिलाको नियमअनुसारले अब के हुन्छ बास बसेर चाहिँ के भयो के भएन भन्ने चाहिँ अब त्यो तथ्य चाहिँ हामीले पनि लेखमा चाहिँ छैन। त्यसैमा अब पहिले भनेअनुसारले चाहिँ टोइलेट नभएर हो कि भन्ने पनि खाल विभिन्न टालको चाहिँ आइरहेछ। यो छाप्रा त अब पहिलादेखि भन्यो भने यो ताला लगाइसकेपछि 12 वर्षमा चाहिँ सबै यो छाप्रा बनाइसकेपछि अब ताला त लायो भित्र त सिकाउनु सकाउनु त केही पनि भएन। अहिले कुनै खाली देउता देवताहरू खाली भयो भने अब भित्र ताला लगाइसकेपछि त भित्र सिकाउनु त भएन। त्यही कारणले चाहिँ नि छाप्रा लाएर चाहिँ नि बाहिर सिकाउनु पनि भित्र छाप्राभित्र चाहिँ नि सिकाउने चलन चाहिँ नि त्यही मान्यता आइरहेको छ। त्यो 12 वर्षमा आउने त्यो सेट भएर पनि चाहिँ धेरै जस्तो मोटो हुने कारणले त्यही हो। अब जब पहिला हामीले मान्यता गरिरहेको छौँ कि त्यसको सन्तान छोराछोरी नभएकोलाई चाहिँ त्यसको अनुहार चाहिँ नि बाहिर आउँदा साथ चाहिँ नि त्यस्तो अनुहार जुट्यो भने चाहिँ या छोराछोरी चाहिँ नि वरदान दिने भन्ने चाहिँ नि उसको चलन छ। त्यसै चाहिँ नि मान्यता सेट भइरहेको चाहिँ मोटो भनेको त्यही हो। 12 वर्षमा मात्र एकैचोटि मात्र आउने यो वर्षौँ चाहिँ हामीले अरू नाचिरहेको हेरिरहेको छु होला देवताहरू यो सेट भएर बस्छ नि लुकेर बसेका हुन्छन् त्यो चाहिँ नि बाहिर आउने कारणले त्यसको चाहिँ अनुवाद ऊ भयो भने त्यसको मान्यता चाहिँ नि सन्तान हुने भन्ने चाहिँ नि मान्यता छ। उसले नियमअनुसारले चाहिँ नि यो सूचना टास्क भएको चाहिँ नि सूचना टास्कै छ। अब त नियम बनाएको कस्तो छ भने यो आफ्नै नियम होइन गुठीको नियम हो। गुठीको नि यो भोट भटेर गर्नु नहुने
बाजा साजा बजाउन नहुने, बाजा बजायो भने अब यस्तो होला नि घन्टी सुट पनि मन्दिरमा बजाउन नहुने, यो बेलामा एक वर्षको लागि घन्टी सुट बजाउन नबेलामा यो घन्टी बजायो भने के हुन्छ भन्ने अब आफ्नै ठाउँमा छ, बाजा बजायो भने आफ्नै ठाउँमा छ, के हुनु अनचिरकाल हुनसक्छ हुन्छ, त्यही भएर चाहिँ नि यो बजाउन नहुने। अब हामीले नियमअनुसारले चाहिँ नि खुट्टा झुनाएर बस्नु हुँदैन, पति पावामा बस्दाखेरि यसो बस्दाखेरि के हुन्छ भन्ने त्यो हुने बेलामा त थाहा हुन्छ, त्यसै कारणले चाहिँ यो यो गर्नु हुँदैन भन्ने चाहिँ नि सूचना हामीले निकालेकै छु, त्यो अनुसारले चाहिँ नि नियम पालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, गुठीको मान्यता। ताला लगाइसकेपछि 12 वर्ष त सुरु भइहाल्यो, त्यसपछि छाप्रो बनाउने, छाप्रो बनाइसकेपछि यहाँ अब देउटा तान्ने भनेर चाहिँ त्यहाँ दिन्छन्, ढाङ्गसी लिनु भने राति 12 बजे दिन्छ, सबै देउताहरू बस्दै नभने त्यो छाप्रोभित्र बजाउने, बाहिर चाहिँ नि नाथ गुरु भनेर चाहिँ त्यहाँ लिनु सक्थे, त्यो घाँगसी भन्छन्, घाँगसी लिइसकेपछि आगसी भनेर चाहिँ नि उहाँ डल्चुको मन्दिरमा गएर, डल्चुको मन्दिर भनेपछि तिनपानी भाङ्याङ त्यहाँको चाहिँ नि सोसी भन्छ, सोसी भन्नाले त्यो बाँसको रुख चाहिँ काटेर त्यो दाउरा ल्याउनुपर्छ, त्यो दाउरा पनि फेरि मूल देवता देव हाम्रो मूल पुजारी चाहिँ देवले चाहिँ बोकेको, कतै कतै बिसौनी हुँदैन, भुइँमा बिसिनी हुँदैन, जब यहाँ आएर पनि छाप्रोभित्र लगिसकेपछि लसकुस गएर चाहिँ लिन्छन्, त्यो लिएर पनि झुन्यारी नै राख्नुपर्छ, जब त्यो झुन्याएको दसैँको अघिल्लो दिन टिकाको अघिल्लो दिन चाहिँ नि सुनकोथी बालकुमारी मन्दिरमा गएर होम गर्ने त्यही दाउरा हो, त्यही दाउरा होम गर्दाखेरि चाहिँ त्यहीँ सबै छ, सर्प परेवा भँगेरा सबै छोड्नुपर्छ, त्यो सबै छोड्नुपर्ने कारण पनि मोटो त छ नि छ, त्यसमा त्यही पूजाआजा गरेर होम गरेर त्यहाँ जगाएर चाहिँ नयाँ मुकुन्द ल्याउँछन्, त्यहाँ आफ्नो देउताको मन्दिर बालकुमार त छन्छ, त्यहाँ चाहिँ नि राखेर चाहिँ नि कान्टिन्यूको रूपमा चाहिँ नि पूजा गरेर चाहिँ नि जगाएर बल्ल अनि भोलिपल्ट चाहिँ नि हाम्रो ठेचोमा ल्याउँछ। अब भन्नु त हामीले उस्तै हो, सबै अब नेपाली भनेको सबै नै हुन्छन्, धर्म पनि आफ्नो संस्कृतिमा धर्म भए पनि अब हाम्रो यो 12 वर्षको एकचोटि यसो नियम चाहिँ नि पालन गरियो भने हामीलाई पनि सहज हुन्छ, उहाँहरूलाई पनि भन्ने ठाउँ नहुने चाहिँ नि भन्ने चाहिँ हामीले मान्यता छ, यसमा चाहिँ नि सहज रूपले होइन अलिक गम्भीर रूपले लिइदिनु हुन भन्ने चाहिँ नि हाम्रो मान्यता हो। सेत भरि भनेको चाहिँ यसमा नाम चाहिँ नि अब श्वेत भैरव भनेको चाहिँ नि सेतो भैरव, यो कतै तपाईँको देख्दैन, यो सेत भैरव हुने चाहिँ कुनै कष्ट ठाउँमा ठाउँमा बसालेको छैन, मन्दिर पनि भन्ने चाहिँ छैन, हाम्रो यो नवदुर्गा मन्दिरमा चाहिँ नि यसको महत्त्वपूर्ण कारण भने उसको छोरा जस्तो चाहिँ नि अब त्यसमा पनि केही कारणले त होला त्यो सेत भैरव निस्किने भन्ने, उसको भैरवकै या छोरो या कुन हुन् त्यसमा पनि हामीले चाहिँ देखमा चाहिँ छैन, यही भैरवको छोरो हो यो होइन भन्ने चाहिँ खालको चाहिँ यसमा हामीले पनि लेखमा अहिले अहिलेसम्म उल्लेख चाहिँ नि लेखी रूपमा चाहिँ नि यो छैन भन्ने चाहिँ हामीले सुनिरहेको छ। अब यसमा अलिकति त धेरै गाह्रो छ, आशा त हामीले पनि धेरै नै गाह्रो गरिरहेको छु। घोराउले नगरपालिका भ्यालीमा वडा नम्बर 12 को यो ठेचोको व्यापक चाहिँ हाम्रो हामीले चाहिँ नि मेन चाहिँ नि यो हाम्रो गुठी कोना गुठीको गुठियारहरूले चाहिँ नि काममा चाहिँ अलिक सहज ढङ्गले सहयोग गरिदिनु हुनु भन्ने चाहिँ मेरो अनुरोध पनि छ, गर्छ भन्ने चाहिँ नि मेरो भावना पनि छ। यसमा त अब छुट्नु त छैन जस्तो छ, अब मुकुन्द चाहिँ नि ल्याएर चाहिँ त्यहाँ भनिहाल्यो, बालकुमारीमा चाहिँ अब चित्रकारहरूले मुकुन्द बन्दैछ हामीले हेर्दैछ, त्यसको चाहिँ अब अहिले त के देखाउँला, अब भोलि पर्सितिर एकचोटि
मुकुण्डहरू चाहिँ नि डेब गर्नेहरूले चाहिँ हेर्न गइजान्छ मिले छ छैन भन्ने चाहिँ अब भोलि पर्सि जान्छन् त्यो नयाँ मुकुण्ड बन्दैछ त्यही मुकुण्ड नयाँ ल्याएर चाहिँ नि त्यही बाल्किन्दरमा सुनको दिन जागेर ऊ गर्ने हो त्यसै कारण तिनीहरूले पनि अब कुमारलाई एक जोर लुगा चाहिँ नि दिनैपर्छ दिइहाल दिँदैछ बाह्रौँ वर्षमा चाहिँ एकचोटि चाहिँ यिनीहरूले लुगा कुमारलाई दिने गरेछ त्यही कारण चाहिँ अब नयाँ चाहिँ नि पूजासाज गरेर चाहिँ नि बालकुमारी सुनाकोठीमा चाहिँ नि पूजा गरेर सबै वस्तु चाहिँ त्यहाँ फेरेर यता सुनकोठीबाट ठेचो ल्याउने गर्ने चलन यस्तै हो बाह्र वर्षको जात्रा भनेको अब सुरु त हुनै लाग्यो अघि नै मैले भनेको थिएँ कि यो अब 10 गतेदेखि सुरु हुँदैछ सुरु भएपछि अब यसमा आग ख ढुख वा ख भन्ने चाहिँ त्यो अन्तिम लास्ट लास्ट फोटोखेरि फागुन चैतीतिर चाहिँ नि टुङ्गिन्छ यो हाम्रो 12 वर्ष गोराउले नगरपालिका ठेचोको चाहिँ नि जात्रा यो 12 वर्ष अलिकति यो पत्रकारहरू मित्रहरूले पनि यो अलिकति सहज ढङ्गले चाहिँ नि सबै ठाउँमा पुर्याइदिनु भन्ने चाहिँ मेरो भरोसा मेरो आशा नवदुर्गा भवान गुठीको चाहिँ नि गुठियारले पनि यही आशा गर्दैछु गठेमङ्गलदेखि नवदुर्गा मन्दिरको तननि स्थित मूल डबलीमा बल्चा यानि छाप्रो बनाउने प्रक्रिया थालिन्छ यो बल्चा 12 वर्षमा एकपटक मात्र बनाइन्छ